बा कहीं हो की तिमिता मन मेरो तान्यो आहा चुम्बा कहीं हो की तिमिता मन मेरो तान्यो मन तान्ने यस्तो टिडिका खै कसरी जान्यो मदिना तयार यो जानै पनि तिमीले मागता मदिना तयार यो जानै पनि मदिना तयार यो जानै पनि तिमीले मागता चम्किने हिरानी लेउ लाग्छ न छोई राखेता www.mazzakotv.com रमाइलो छ मज्जाको टेलिभिजन हेरेर बस्ने सम्पूर्ण दर्शकहरूलाई मज्जाको नमस्कार छ। अहिले हामी युनाइटेड अरब इमिरेट्स दुबईमा छौँ। तपाईँले देख्नु भएको छ निकै चर्को घाम लागिरहेको छ, त्यस्तै गर्मी पनि छ। र आज मेरो साथमा मज्जाको कुराकानी गर्नको लागि नेपाली तारा सिजन टूका उपविजेता हुनुहुन्छ तारा लक्ष्म लिम्बू। आउनुहोस् कार्यक्रममा, उहाँलाई स्वागत गरौँ। स्वागत छ यहाँलाई। हजुर नमस्कार। मज्जाको टेलिभिजन हेरेर बसिराख्नुभएका सम्पूर्ण दर्शकहरूमा म तारा लक्ष्म लिम्बूको दुबईबाट हार्दिक नमस्कार भन्न चाहन्छु। दुबईमा पहिलोचोटि आउनु भएको छ यसरी साङ्गीतिक कार्यक्रमको लागि, कस्तो लागिराखेको छ दुबईमा आउँदाको मजा? हजुर दुबई अब सबैलाई थाहा छ होइन, संसारकै एउटा अहिले ब्युटिफुल एउटा टुरिस्टहरूको लागि चाहिँ नै एकदमै राम्रो ठाउँ मानिएको देश हो होइन। र म पनि यो पहिलोचोटि आउन पाएको छु। हिजो अप्रिल 21 कार्यक्रमको लागि म आएको, एकदमै रमाइलो। खासै घुम्न चाहिँ पाइरहेको छैन होइन, बल्ल हिजो कार्यक्रम सकेको, एक दुई ठाउँ घुम्न घुमेँ, अब अझै घुम्ने क्रम जारी भइरहेछ। रमाइलो फिल गरिरहेछु। कस्तो रह्यो समग्रमा कार्यक्रम? यहाँले पर्फर्मेन्स देखाइसक्नु भएको छ नेपाली अडियन्सहरूसँग। यसभन्दा अगाडि साङ्गीतिक कार्यक्रम गर्नुभएको थियो, अहिले दुबईमा चाहिँ यसरी आफ्नो साङ्गीतिक कार्यक्रम गर्दाखेरि दुबई र नेपालमा कार्यक्रम गर्दा कुन चाहिँ मजा आउँदो रहेछ? हजुर अब अलिकति अब ठाउँले गर्दा पनि अब आफ्नो देशभन्दा बाहिर र अब एउटा छुट्टै मजा हुन्छ, किनभने आफ्नो साथीभाइसँग धेरै वर्ष पछाडि भेट हुन्छ, आफ्नो आफन्तसँग भेट हुन्छ, अनि अब टाढा रहेर एउटा अब विदेशमा गएर चाहिँ एउटा दुःख गरिरहनु भएको नेपाली श्रोता दर्शकहरूले चाहिँ हामी नेपालबाट एउटा कलाकार आउँदाखेरि होइन उहाँहरूले एकदमै धेरै सपोर्ट गर्नुहुन्छ, माया गर्नुहुन्छ, त्यसको छुट्टै एउटा टेस्ट छ, मजा छ होइन। र यो हिजोको कार्यक्रम कालीमाटी विशेष साङ्गीतिक साँझ भनेर होइन 2074 शुभकामना साटासाट गर्ने आदान प्रदान गर्ने एउटा कार्यक्रम भनेर मोफसल FZLLEले आयोजना गर्नुभएको थियो र कार्यक्रम एकदमै भव्य अनि सभ्य एकदमै रमाइलोसँग भयो। नेपाली गीत सङ्गीतलाई माया गर्ने दर्शक श्रोताहरू विदेशमा र नेपालमा केही फरक हुन्छन्? हजुर फरक भन्दा पनि एउटा विदेशमा रहेर चाहिँ अलिकति अब अर्काको देशमा आइसके पछाडि अवश्य पनि आफ्नो देशको चाहिँ अलिकति धेरै याद आउने अनि धेरै सम्झना आउने हुनाले गर्दा पनि गीत सङ्गीत चाहिँ एउटा त्यो माध्यम भयो होइन, त्यही भएर पनि धेरै नै अब फरक मैले चाहिँ पाइरहेको छु। अहिले हामी यस्तो चर्को घाममा गर्मीमा बसिराखेका छौँ, तपाईँलाई चाहिँ कस्तो लागिराखेको छ दुबईको गर्मी? मैले चाहिँ अब खासै गर्मी फिल गरिरहेको छुइनँ, किनभने पहिलोचोटि आएको होइन, घुम्ने रहर लागिरहेछ, घुमिरहेको छु, त्यसले गर्दा पनि यो गर्मीको महसुस चाहिँ पटक्कै गर्न पाइरहेको छैन। भन्न खोजे नयाँ मजाले गर्दा फेरि गर्मी भुलिसक्नु भएको छ? हजुर नयाँ ठाउँमा अब एउटा दृश्यहरू, रमणीय दृश्यहरू अब अहिले देखिराख्नु भएको छ, यो पछाडिपट्टि हामी समुद्रको किनारमा अनि सिप जहाजहरू, ठुल्ठुलो जहाजहरू छ, जस रमाइलो गर्मी चाहिँ फिल भइरहेको छैन। केही समय अगाडि मात्रै एउटा नयाँ गीत लिएर आउनु भएको थियो, अहिले निकै चर्चित पनि छ, यतिखेर हामी त्यो गीत पनि सुन्छौँ यहाँको आवाजबाट। हजुर चुम्बक बोलको गीत मैले केही अगाडि भिडियोसहित लिएर आएको थिएँ होइन, र युट्युबमा राखेको केही समय भएको छ, धेरै भ्युज गइरहेछ, अब दर्शकहरूले श्रोताहरूले गीत अडियो भिडियो सबै सुनेर धेरै नै माया गरिदिनु भएको छ, अहिले भ्युज लगभग तपाईँको 9.5 लाख पुगिसकेको छ, र त्यही गीत चाहिँ म थोरै गुनगुनाउन चाहन्छु। वा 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 माया वा वा वा
वाउ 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 माया वाउ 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 माया वाउ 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 माया वाउ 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 चुम्बकै हौ कि तिमी त चुम्बकै हौ कि तिमी त मन मेरो तान्यो आहा चुम्बकै हौ कि तिमी त मन मेरो तान्यो मन तान्ने यस्तो टिडिका खै कसरी जान्यो तिम्रो ओठै बदामे तिम्रो आँखा स्काई ब्लू तिम्रो ओठै बदामे तिम्रो आँखा स्काई ब्लू छ कि तिम्रो बैसामा छ कि तिम्रो बैसामा टाँसिने सुपर ग्लू थ्याङ्क यू। तपाईँले पनि भन्नुभयो यो गीत अलिकति दर्शक श्रोताले रुचाइदिया छन् भनेर यहाँले भनिरहँदाखेरि यो गीतमा पनि आफैले पनि अभिनय गर्नुभएको छ। अहिले एलिसा राई अहिलेको चर्चित नृत्याङ्गना हुनुहुन्छ, उहाँलाई पनि लिएर गर्नुभएको छ। कस्तो भयो सुटिङको माहौल, अलिकति रमाइलो सिँगर त्यतिखेरको अलिकति बाँडिदिनुहोस् न हामीसँग। हजुर, अब यो गीत चाहिँ मैले अगाडिको गीतहरू जति पनि मैले गरेको छु त्यो गीतभन्दा अलिकति भिन्न एउटा अहिलेको समय परिस्थितिलाई हेरेर अनि दर्शक श्रोताहरूको एउटा टेस्टलाई बुझ्ने कोसिस गरेर यो गीत मैले बनाएको हो। होइन, मैले आफै सङ्गीत अनि मेरो आफ्नै स्वर डिपी खनालजीको शब्दमा रहेको यो शब्दको हिसाबले पनि बिल्कुलै नयाँ शब्दहरू प्रयोग गरिएको छ यो गीतमा। होइन, अनि भिडियोमा पनि अब पहिलाको गीतमा मैले भिडियो एज अ भिडियोमा आउँदाखेरि चाहिँ एज अ सिङ्गरको रूपमा खालि अब गाइरहेको सिनहरूमा आउँथेँ म, र यो गीतमा चाहिँ मैले आफूलाई अलिकति एउटा प्ले गरौँ भनेर होइन सानो रोल उतार्ने कोसिस गरेको छु। त्यति धेरै अब सक्सेस हुन नसके पनि जस एउटा समग्रमा श्रोताहरूले दर्शकहरूले चाहिँ नै भिडियो हेरेर राम्रो गर्नुभएको छ, स्वीकार हजुर स्वीकार दिनुभएको छ। एज अ गीतलाई गीत अडियोलाई जस्तै भिडियोमा जस मेरो थोरै प्रस्तुति भए पनि स्वीकार दिनुभएको छ। तपाईँ धेरै समय पछाडिको ग्याप भनौँ अथवा त्यति दर्शकहरूसँग भिज्न नसकेको समयमा यो यो चुम्बकले चाहिँ अलिकति दर्शकलाई साँच्ची नै चुम्बकले जसरी नै तान्ने काम गरे है। हजुर हजुर, अवश्य पनि मलाई पनि केही हदसम्म चाहिँ नि यो गीतले चाहिँ दर्शकहरू श्रोताहरूसम्म चाहिँ मलाई केही एउटा अगाडि बढ्ने एउटा बाटो खुलाइदिएको छ जस्तो लाग्छ। यो हातमा टाटु पनि यहाँले खोप्नु भएको रहेछ दुइटै हातमा, अनि निकै ह्यान्डसम भनेर आउनु भएको छ। यसको यो टाटुको विशेषता चाहिँ के छ? टाटुको विशेषता त अब खासै केही पनि छैन, मलाई चाहिँ नि एउटा सोख रहर टाटु हानेको मनपर्छ खासमा। होइन, एउटा शारीरिक के भन्छ त्यो एउटा सौन्दर्य, त्यसले सौन्दर्य चाहिँ प्लस पोइन्ट गरिदिन्छ जस्तो लाग्छ। खालि त्यति साङ्गीतिक करियरमै आएर टाटु खोप्नु भएको हो? हजुर हजुर, अवश्य पनि मैले। यसको मिनिङ के छ, यो दुइटै हातमा खोप्नु भएको छ? मिनिङ अब यसमा चाहिँ एउटा मुकुट, अनि त्यसमा एउटा केटीको केटीले चाहिँ मुकुट लगाएको यसमा चाहिँ छ। होइन, यसमा अब एउटा यो चाहिँ अलिक अप्ठ्यारै खालको साइन हाने चाहिँ मैले होइन अहिले नखोलौँ, जस मलाई एउटा ट्याटु चाहिँ हान्नु मन लाग्छ। अब दुबई बसाइ कति रहन्छ तपाईँको, कति समय बस्नुहुन्छ, अनि दुबई घुम्ने योजना के छन्, कुन कुन ठाउँ घुम्ने योजना बनाउनु भएको छ? हजुर, अब त्यति धेरै त बस्दिनँ होला म, सायद एक दुई दिन पछाडि फर्किन्छु। होइन, अब त्यो भरिमा अब कति भ्याइन्छ जस घुम्ने, अब दुबई जस्तो ठाउँमा आएपछि त घुम्नु परिहाल्यो। हजुर, घुम्ने प्लान चाहिँ भनेर आएको छ। साङ्गीतिक करियर मार्फत यहाँले धेरै ठाउँहरूमा आफ्नो साङ्गीतिक प्रस्तुति दिइसक्नु भएको छ, दुबईमा पनि दिनुभयो, यसबाहेक अन्य देशहरूमा के कस्तो छ साङ्गीतिक यात्रा? हजुर, भइरहेछ, त्यस्तो धेरै पनि नभनौँ, अलिअलि गरिरहेछु। हामी निकै उत्तरार्धमा पनि छौँ, हामीलाई निकै समय व्यस्त समय यहाँले खर्चिदिनु भयो, हामी फेरि अन्तमा यहाँको अर्को एउटा गीत सुन्छौँ। हजुर, अन्तमा म अब दर्शकहरूलाई चाहिँ यो मेरो अगाडि केही समय बल्छी एल्बमको एउटा गीत छ मदिन तयार यो ज्यानै पनि, त्यो पनि निकै राम्रै श्रोताहरूले दर्शकहरूले रुचाइदिनु भएको छ। त्यसको पनि भिडियो चाहिँ नै मैले युट्युबमा राखेको छु। होइन, त्यो पनि रुचाइएकै गीत हो, यही गीत चाहिँ नि म थोरै श्रोता दर्शकहरूलाई चाहिँ सुनाउन चाहन्छु। मदिन तयार यो ज्यानै पनि तिमीले मागे त, मदिन तयार यो ज्यानै पनि तिमीले मागे त, मदिन तयार यो ज्यानै पनि
मदिना तयार यो जानै पनि तिमीले मागे त चम्किने हिरानी ल्याउ लाग्छ व्यस्त समय हामीलाई दिनुभयो धेरै धेरै धन्यवाद यहाँको साङ्गीतिक करियर अझै माथि पुग्दै जाओस् हजुर थ्याङ्क यू सो मच भन्न चाहन्छु विशेष तपाईँलाई र मजाको टिभी अनि मजाको टेलिभिजन हेरेर बसिरहनु भएका सम्पूर्ण दर्शकहरूलाई पनि धेरै धेरै धन्यवाद दिन चाहन्छु र नयाँ सालको शुभकामना ह्याप्पी न्यू इयर मजाको टिभीको तर्फबाट र हाम्रो तर्फबाट पनि शुभकामना थ्याङ्क यू यस्तै मज्जाको भिडियोहरू हेर्नको लागि आजै सब्स्क्राइब गर्नुहोस् मज्जाको टिभी रमाइलो छ।